विराटनगर भन्सार कार्यालय भएर आर्थिक वर्ष 70-71 32,067 मेट्रिक टन सुपारी आयात भई 1,64,87 लाख रुपियाँ भन्सार राजस्व सङ्कलन गरेकोमा आर्थिक वर्ष 71-72 घटेर 11,392 मेट्रिक टन सुपारी आयातबाट 74,24 लाख रुपियाँ मात्र राजस्व सङ्कलन गर्न सकेको थियो। झन् यस आर्थिक वर्ष 72-73 आयात घटेर 3,511 मेट्रिक टन मात्र सुपारी आयात भएको छ। विराटनगर भन्सार कार्यालयले यसबाट 23,66 लाख रुपियाँ मात्र राजस्व आमदामी गरेको छ। गत वर्षदेखि त्यो 71-72 आयो, त्यसको उल्लेखित राजस्व थियो, सुपारीको चाहिँ राजस्व बढो होइन, हामी कहाँ होइन जरी पैसा जान्ने निरुत्साह गर्न होला। कोटाको सुपारी समेत भारत निर्यात हुन नसकेका कारण सुपारी आयातकर्ताहरूले सुपारी आयात घटाउँदै लगेका छन्। सुपारीको कोटा खरिद गरेका कोटा व्यापारी र सुपारी आयातकर्ताबीच लेनदेन नमिलेका कारण सुपारी निर्यात घटेको हो। कोटा व्यापारीले सुपारी निर्यात गर्दा प्रति किलो 45 रुपियाँ मागिरहेका छन् भने सुपारी आयातकर्ताले मूल्य नपोसाउने भन्दै 20 रुपियाँ प्रति किलोभन्दा बढी दिन नसक्ने बताउँदै आएका छन्। उनीहरूबीच लेनदेन नमिलेकै कारण आर्थिक वर्ष बित्न 2 महिना बाँकी छँदा समेत विराटनगर भन्सार नाक भएर 1 किलो पनि कोटाको सुपारी भारत निर्यात हुन सकेको छैन। नेपालको पूर्वी भागमा फल्ने सुपारी एकमात्र भन्सार नाका विराटनगर भन्सार नाका भएर भारत निकासी हुने गरेको छ। भारतले नेपालमा उत्पादन भएको करिब 14,500 मेट्रिक टन सुपारीका लागि कोटा दिने गरेको छ। भारतमा यी सुपारी वैध रूपमा निर्यात हुने गर्दछ। अहिले नेपालमा करिब 1,000 मेट्रिक टन सुपारी मौजात रहेको छ भने करिब 500 मेट्रिक टन सुपारी आयातका लागि एलसी खोलिएको सुपारी व्यापारीहरूले बताएका छन्।